यहाँले जसरी हेर्नु भएको छ 13 गाडी छ अहिले कतिपय संचार माध्यमहरूले 4 गाडी भनेर राख्नु भएको छ हैन यथार्थ किनभने साँचो समाचार लेख्दाखेरि डराउने होइन हात कमाउने होइन सत्य बोल्दा यहाँहरू नकाप्नुहोस् हामीले ज्ञानको प्रवाह नगरिकन हाम्रा भावी आउने पुस्ताहरू हाम्रा चाहिँ ती बालबालिकाहरूका लागि जुन पाठ्यपुस्तकको अभाव भइरहेको छ र निरन्तर अहिले पनि हेरिरहेको छ समयमा पाठ्यपुस्तक पुगिरहेको छैन सो विषयलाई लिएर भित्री आत्माबाट हामीले सत्य तथ्य समाचार बाहिर ल्याएका हौ प्रश्न यहाँनिर छ आज यो चीजलाई चाहिँ जगत शिक्षा सामग्री केन्द्र लिमिटेडले यो इस्युलाई ट्विस्ट गरेर आएको छ तपाईँले प्रेस विज्ञप्ति हेर्नु भएको छ कि छैन उसले के भन्दैछ भने अहिले गोदाममा ल्याइएका जुन कागजका रोलहरू छन् तिनीहरू ड्यामेज हुन् कि होइनन् ती ड्यामेज हुन् कि होइनन् ल्याबबाट हामी टेस्ट गर्नेछौँ ड्यामेज भएन रहेछन् भने यो अनर्गत रूपमा चाहिँ गलत समाचारहरू सञ्चार माध्यममा आए यदि ड्यामेज रहेछन् भने सम्बन्धित व्यक्तिलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर अहिले जनशिक्षा सामग्री केन्द्र लिमिटेडका व्यवस्थापक र जिएम लगायतले आज यो कुराहरू प्रेस विज्ञप्ति मार्फत भन्दैछन् अब भन्नुहोस् योभन्दा दिउँसै रात बनाउने कुरा के हुन्छ त्यो कागज यदि समयमा त्यहाँ पुगेन र त्यो कागजबाट किताब बनेन भने हेर्नुहोस् त कयौँको भविष्य बर्बाद हुनसक्छ त्यसै कारणले गर्दा यहाँहरूले सोचेर बुझेर यहाँ सबै चाहिँ जाग्न जरुरी छ लाग्न जरुरी छ जस्तो लाग्छ आम नेपाली नागरिक समक्ष हाम्रो अपिल हो यो कसैसँग होइन हेर्नुहोस् यो पत्रकार सम्मेलन गरेर प्रेसमा बोलेर हामीले लिनु पाउनु केही छैन यो जम्मै के हो भन्दा जनक शिक्षा सामग्री केन्द्रको घोटाला हामीहरूले 3 रातसम्म नसुतिकन यति इन्डेन्स पत्ता लगाएर यो राज्यलाई यो व्यवस्थालाई यो अख्तियारलाई जिम्मा लाउँदा पनि कारवाही हुँदैन भने कुनै पनि घटनामा अब अझै अपराध अनुसन्धान हुन सक्दो रहेनछ कतिपय साथीहरूले चाहिँ सायद यति ठुलो घटनालाई चाहिँ दबाउन खोजिएको जस्तो लागेको छ त्यसै कारणले गर्दा भोलिका दिनमा देशैभरिका ती बाल बालिकाहरूले पाठ्य पुस्तक नपाउँदा भोलि के हुन सक्छ हाम्रो देशको भविष्य हेर्दा सामान्य लाग्न सक्छ कागज भनेर लाग्न सक्छ तर त्यो कागजको महत्त्व बुझ्न जरुरी छ त्यहाँ त्यो करप्सनमा जोडिएका व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने खालको चाहिँ त्यो खालको स्थितिहरू चाहिँ आजको दिनमा हामीले देखिरहेका छौँ कुनै ठुला माछाहरू बिच मोलमोलाई मिलेन भने भ्रष्टाचारको मुद्दा उठाउनु हुने रहेछ आम नागरिक स्तरबाट कुरा उठाउँदाखेरि अर्थात् हामी जस्ता भुइँ मान्छेले कुरा उठाउँदाखेरि अनुसन्धान पनि हुँदो रहेनछ पक्राउ पनि पर्दो रहेछ दोषी प्रमाण बरामद पनि गर्दो रहेनछ भन्ने कुराको चाहिँ यो उदाहरण बन्छ र यो नजिर बन्छ भन्ने डरले पनि तपाईँहरू मार्फत हामीले नागरिक पनि उठ्नुहोस् र भनिदिनुहोस् लेख्नुहोस् तपाईँहरूको मोबाइलमा लेख्नुहुन्छ फेसबुकमा लेख्नुहुन्छ चिया पसलमा बोल्नुहुन्छ होला जनक शिक्षा सामग्री केन्द्रमा भएको घोटालामा नेपाल प्रहरीले चाबी थुतेर राख्दै गर्दा नेपाल प्रहरीका पदाधिकारीले सर यो सधैँ भइराख्ने कुरा हामीले बुझेको हो यो हामी चाबी कन्टेनरलाई नियन्त्रणमा लियौँ तर यसको क्षेत्राधिकार गृह मन्त्रालय अन्तर्गत नभइकन सरकारी कर्मचारी र सरकारी निकाय जोडिएकाले अख्तियार दुरुपयोग अनुसन्धान आएको क्षेत्राधिकार हो तत् समयसम्म हामी गाडीलाई नियन्त्रणमा राख्छौँ भनेर गृह मन्त्रालय अन्तर्गत आजसम्म ती गाडीहरू नियन्त्रणमा रहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा अनुसन्धान नगर्नुपर्ने कारण के हो अहिले भर्खरै मात्र केही हामीले विज्ञप्तिहरू हेर्यौँ जुन जनक शिक्षा सामग्री केन्द्रले एउटा विज्ञप्ति निकालेको थियो त्यो विज्ञप्ति ढाकछोप गर्न खोजिएको जस्तो हामीलाई लागिरहेको छ सोही विषयलाई लिएर हामी सुरु चरणमा जसरी मलाई सूचना आएको थियो सो सूचनाको आधारमा यो सूचना कुनै नौलो हो जस्तो लाग्दैन म्याक्सिमम हिजोका दिनमा पाठ्य पुस्तक नपाएर तपाईँहरू तपाईँ हामीले चाहिँ दुःख भोगेका दिनहरू तपाईँ हामीलाई थाहा छ जस्तो लाग्छ र त्यही विषयलाई लिएर जुन सूचना आयो सूचना गोप्य सूचनाभित्रैबाट आएको थियो त्यो सूचनालाई चाहिँ निरन्तर फलोअप गरे र यो सूचना साँच्चीकै पहिला भनिए जस्तै हामीले पनि यसलाई बलियो रूपमा बाहिर ल्याउन सकेनौँ भने भोलि समस्या आउन सक्छ भन्ने लागेर हामीले यो सूचना दिएकै आधारमा मात्रै
सफल हुन सकिन्छ सकिदैन यथार्थ हो कि होइन भन्ने विषयलाई लिएर हामीले चाहिँ जडासम्म पुग्नका लागि धेरै मेहनत गरेका छौं सुरु चरणमा सूचना आयो सूचना आइसकेपछि हामीले निरन्तर त्यसको त्यो विषयमा साँचो हो कि होइन भनेर मैले त्यो सूचनालाई फलोअप गरे मलाई लाग्यो कि एकदमै यो साँचो हो र हामीले सुनेका मात्रै थियौं केही पत्रपत्रिकाहरुमा र टेलिभिजनहरुबाट हेरेका मात्रै थियौं यो यथार्थ हुन सक्छ कि सक्दैन भन्ने विषयलाई लिएर हामीले चाहिँ मैले एक्लै यो सायद सम्भव हुँदैन भनेर कानून विज्ञ अधिवक्ता एगेमनी सरलाई सल्लाहका लागि उहाँसँग चाहिँ छलफल गरियो आदरणीय दाइ संजीव रेग्मीज्यू उहाँ हामी तीन जनाको एउटा टिम बसेर चाहिँ यो विषयमा छलफल गर्यौं र यसलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा हामीले चाहिँ त्यहाँबाट सुरुवात गरेका थियौं र यहाँले जसरी हेर्नु भएको छ 13 गाडी छ अहिले कतिपय संचार माध्यमहरुले 4 वटा गाडी भनेर राख्नु भएको छ हैन यथार्थ किनभने साँचो समाचार लेख्दाखेरि डराउने होइन हात कमाउने होइन सत्य बोल्दा यहाँहरु नकाप्नुस् हामीले ज्ञानको परवाह नगरीकन हाम्रा भावी आउने पुस्ताहरु हाम्रा चाहिँ ती बालबालिकाहरुका लागि जुन पाठ्यपुस्तकको अभाव भइरहेको छ र निरन्तर अहिले पनि हेरिरा छ समयमा पाठ्यपुस्तक पुगिरहेको छैन सो विषयलाई लिएर भित्री आत्माबाट हामीले सत्य तथ्य समाचार बाहिर ल्याएका हौ जसरी एउटा सामान्य विज्ञप्तिका आधारमा सामान्य समाचार बनाएर कतिपय साथीहरूले चाहिँ सायद यति ठूलो घटनालाई चाहिँ दबाउन खोजिएको जस्तो लागेको छ त्यसैकारणले गर्दा भोलिका दिनमा देशै भरिका ती बालबालिकाहरूले पाठ्यपुस्तक नपाउँदा भोलि के हुन सक्छ हाम्रो देशको भविष्य हेर्दा सामान्य लाग्न सक्छ कागज भनेर लाग्न सक्छ तर त्यो कागजको महत्व बुझ्न जरुरी छ भोलिका दिनमा त्यो कागज केका लागि प्रयोग हुने कागज हो र त्यो कागज यदि समयमा त्यहाँ पुगेन र त्यो कागजबाट किताब बनेन भने हेर्नुस् त कयौंको भविष्य बर्बाद हुन सक्छ त्यसैकारणले गर्दा यहाँहरूले सोचेर बुझेर यहाँ सबै चाहिँ जाग्न जरुरी छ लाग्न जरुरी छ जस्तो लाग्छ मैले सूचनाको जुन सूचना पाइसकेपछि जसरी चाहिँ हाम्रो टिम बन्यो धेरै मेहनत गरेर यहाँसम्म हामीले पुर्याएका छौँ संजीव रेग्मीज्यूले चाहिँ बाँकी कुराहरू भन्नुहुन्छ हामी कति मेहनत गर्यौँ हाम्रो ज्यानमाथि खेलेर रात दिन हामीले 3-4 दिन कसरी मेहनत गरेका छौँ भन्ने विषयमा चाहिँ संजीवजीले गर्नुहुनेछ र यहाँहरू निरन्तर हाम्रो साथमा रहनुहुनेछ यहाँहरूको साथ रहिरहनेछ भन्दै बिदा चाहन्छु हस् नमस्कार धन्यवाद कुशलव सर हजुरलाई र त्यसै गरी अब म संजीव सरलाई यो प्रमाण जुटाउनको लागि उहाँले के गर्नुभयो त्यसको बारेमा जानकारी दिनको लागि आग्रह गर्छु त्योभन्दा पहिला म के भन्न चाहन्छु भने यो जनसेवा सामग्री केन्द्रले जुन 153,000 केजी कागज चाहिँ जुन ड्यामेज भएको कागज जनकपुर पठाएर हामीले फेरि नयाँ कागज ल्यायौँ भनेर जुन भनेको थियो र त्यो पछि त्यसको लागि चाहिँ त्यो उसले भन्दा पनि अब यो कारवाहीको लागि चाहिँ हामी अब छानबिन गर्दैछौँ यसको लागि हामी कारवाही गर्नेछौँ भनेको छ त त्यसको मुख्य नाका बाहिरिने र भित्रिने मुख्य नाका काठमाडौँबाट बाहिरिने नागढुङ्गा नाका र त्यसै गरी भक्तपुरको जगाती नाकामा गएर पनि यो कन्टेनरहरू गएको छ कि छैन भित्रिएको छ कि छैन भनेर त्यो प्रमाणको लागि चाहिँ त्यहाँ गएर अभिलेख छ कि छैन भनेर पनि हाम्रो सरहरूको टोली त्यसरी गएको थियो त्यहाँ प्रमाणहरू पनि नभेटिएको भन्ने कुराहरू पनि बाहिर आइसकेको छ र यो कसरी प्रमाण सङ्कलनहरू गर्नुभयो भन्ने विषय हजुरहरूलाई जानकारी उहाँले थप गराउनुहुनेछ उहाँ त्यसको लागि मैले उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु सर्वप्रथम यहाँ आफ्नो अमूल्य समय दिएर आउनुहुने हाम्रा तमाम सञ्चारकर्मी साथीहरू र अन्य उपस्थितहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हाम्रो कुशलवजीलाई सर्वप्रथम सूचना आयो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा 153,000 केजी कागज ड्यामेज भनेर चाहिँ कबाडमा बेच्न भनेर बाहिर लगिँदैछ र त्यही कागजलाई चाहिँ नयाँ किन्ने भनेर टेन्डर पनि पास गरिएको छ र नयाँ कागज भनेर त्यसैलाई 2-4 दिन मनोहरा खोलाको नजिकैको त्यो जुन ग्यारेज छ त्यहाँनिर 3-4 दिन राखिन्छ र त्यही कागजभित्र फेरि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको गोदाममा चाहिँ लगिँदैछ यसरी त्यहाँ करप्सन हुँदैछ करोडौँको त्यहाँ करप्सनका कुराहरू छन् भनेर जब कुशलवजीले यो कुराहरू ल्याउनुभयो म हाम्रो एकेमणि सर हाम्रो एउटा टिम थियो
त्यस पश्चात त्यति हाम्रो बुझ्नै पर्ने कुरा के हुन्छ भने करप्सनका कुरा गर्छौ तर हाम्रो मुलुक हाम्रो जस्तो मुलुकमा हामीले एमनेस्टी इन्टरनेशनलका रिपोर्टहरू हेर्यौ भने पनि जति पनि गरिब मुलुकहरू छन् त्यहाँनिर एकदमै धेरै करप्सन भएको हामीले देख्छौँ त्यसमा त्यसमा चाहिँ एकदम नीतिगत रूपमा नै करप्सनहरू चाहिँ बढी भएको हुन्छ र यो करप्सन गर्नेहरूको हाँगाबिगा चाहिँ धेरै माथिसम्म र धेरै प्रकृतिले चाहिँ त्यहाँ जोडिएको हुन्छ त्यसैले हामीले भोलि सत्य तथ्य प्रमाणहरू चाहिँ उपलब्ध गराउन सकेनौँ भने भोलि हामीलाई पनि भोलि गाह्रो होला या फेरि अब यिनीहरूको पहुँच त धेरै नै हुन्छ उनीहरूले हामीमाथि नै फेरि कानुनी रूपमा चाहिँ दुःख दिलान् भनेर प्रमाण अब कसरी कलेक्सन गर्ने भन्ने हेतुका साथ हामी बिहान 2 बजे उठेर हामी बिहान 2 बजेदेखि निरन्तर राति बास बसेका ट्रक पनि हामीले खिच्यौँ त्यस्तै गरिकन अहिले भर्खरै उद्घोषक ज्यूले भने जस्तै हामीले पछिल्लो समयमा नेपालबाट भनौँ न विशेष गरी काठमाडौँमा चाहिँ मुख्य भित्रिने नाका हामी नागढुङ्गा पनि गयौँ त्यहाँ पनि हामीले सिसी क्यामेरा फुटेजहरू हामीले प्रहरीको सहयोगमा त्यहाँ पनि हामीले हेऱ्यौँ त्यहाँ पनि छैन हुने त कुरै थिएन र पनि हामीले एउटा प्रोसिड्युर मात्रै कम्प्लिट गरिराखेका थियौँ त्यस्तै गरिकन अर्को नाका भनेको चाहिँ भक्तपुरको जगातीको थियो त्यहाँ पनि हामीले हेऱ्यौँ त्यहाँ पनि अभिलेख छैन त्यहाँ पनि हामीलाई प्रहरीले सहयोग गर्नुभएको छ अब भित्र जब कन्टेनर गयो त्यस पश्चात अब हामीले त्यो सामान झार्दा झार्दैको हामीले केही प्रमाणहरू कलेक्सन गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ म एक्लै परेको थिएँ हाम्रो कुशलभजी हाम्रो यज्ञमणि सरहरूलाई चाहिँ गेटमै सेक्युरिटीले रोकेको कारणले गर्दा म चाहिँ कसो कसो गरेर भित्र प्रवेश गर्ने मौका पाएँ म चाहिँ मोटरसाइकलमा थिएँ त्यो बेलामा हामी त्यसरी पनि बाँडिएका थियौँ र त्यो बेलामा चाहिँ अब धेरै खालका सजगताहरू अप्नाउनु पर्यो त्यहाँको प्रहरीहरूले हामीले साथ सहयोग दिनुभयो 4 कन्टेनर त्यहाँभित्र थियो त्यहाँ लोड गरेको जति पनि खिचेका अहिले फुटेजहरू आएका छन् अन्य जति पनि मिडियाहरूमा आएका छन् ती सबै मैले मोबाइलबाट खिचेकै त्यही फुटेज नै लगभग बाँडिएको हो र त्यस पश्चात हामीलाई अर्को सहयोग गर्नुहुने जस्तो यहाँ साहिलजी हुनुहुन्छ मृगेन्द्रजी हुनुहुन्छ उहाँहरू पनि आइपुग्नुभयो र एउटा टिम बन्यो त मैले यति मात्रै आज के भन्न चाहन्छु भनेदेखि हामीले यो सबै किन गर्यौँ त प्रश्न यहाँनिर छ आज यो चिजलाई चाहिँ जनशिक्षा सामग्री केन्द्र लिमिटेडले यो इस्युलाई ट्विस्ट गरेर आएको छ तपाईँले प्रेस विज्ञप्ति हेर्नु भएको छ कि छैन उसले के भन्दैछ भने अहिले गोदाममा ल्याइएका जुन कागजका रोलहरू छन् तिनीहरू ड्यामेज हुन् कि होइनन् ती ड्यामेज हुन् कि होइनन् ल्याबबाट हामी टेस्ट गर्नेछौँ ड्यामेज भएन रहेछन् भने यो अनर्गत रूपमा चाहिँ गलत समाचारहरू सञ्चार माध्यममा आए यदि ड्यामेज रहेछन् भने सम्बन्धित व्यक्तिलाई चाहिँ हामी कारवाही गर्छौँ भनेर अहिले जनशिक्षा सामग्री केन्द्र लिमिटेडका व्यवस्थापक र जिएम लगायतले आज यो कुराहरू प्रेस विज्ञप्ति मार्फत भन्दैछन् अब भन्नुहोस् योभन्दा दिउँसै रात बनाउने कुरा के हुन्छ हाम्रो आशंका त्यही टिमसँग छ कागज कसले बनायो ट्रक कसरी प्रवेश गरे त्यहाँ त्यहाँभित्रको माथिदेखिको सेटिङ नभई यो खालको क्रियाकलाप सम्भव छ एउटा तल तल्लो तहका फरार सुबा मात्र मिलेर यो काम सम्भव छ सम्भव छैन नि त्यसले गर्दा आज एउटा ट्विस्ट गर्ने प्रयास गरिरहेछ हाम्रो ड्यामेज हो कि होइन भने हाम्रो सरकारको विषय होइन त्यहाँ रहेका कागजका रोलहरू 1,53,000 हारीका कागजका रोलहरू त्यहाँ लोड गरिन्छ कबाडमा बेच्ने भनिन्छ नयाँ कागज किन्ने भनेर बजेट पनि इस्यु गरिन्छ अनि फेरि नयाँ कागज ल्याएको भनेर सार्वजनिक बिदाको दिन पृथ्वी जयन्तीको दिन बिहान फेरि प्रवेश गराइन्छ भनेपछि यो एकातिरको इस्युलाई अर्को इस्युमा डाइभर्ट गर्नको लागि अहिले त्यहाँको म्यानेजमेन्टहरू सक्रिय रूपमा देखेका छन् त्यस पश्चात हामीले कानुनी पाटोको विषयमा यज्ञमणि सरले बताउनुहुन्छ हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि निवेदन जारी दर्ता गराएका छौँ त्यसको पदार्थ ढिलो हुन्छ भनेर हामी आफै बोकेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गएर पनि हामीले त्यसलाई दर्ता गराएका छौँ शिक्षा सचिवज्यूसँग पनि हामीले कुरा गरेका छौँ त्यहाँ 2 सहसचिवज्यूको नेतृत्वमा अहिले छानबिन समिति भनेर गठन गरिएको छ समस्या के छ भने अख्तियारले भन्छ शिक्षा मन्त्रालय माताहतको जनक शिक्षा सामग्री केन्द्र लिमिटेड उसले बुझाएको प्रतिवेदनलाई हामीले फलो गर्नुपर्छ भन्ने तर्क दिन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग शिक्षा मन्त्रालयका व्यक्तिसँग स्वयं त्यो अहिले छानबिन समितिका संयोजकहरूसँग हामीले सहसचिवजीहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिले यो त अख्तियारको विषय हो यो हेर्ने त हाम्रो दायित्वै छैन यो त अख्तियारले हेर्छ भनेर अहिले पछिल्लो समय चाहिँ हामीलाई यसरी चाहिँ एउटा गोलमोटो ढङ्गबाट चाहिँ त्यहाँ त्यो करप्सनमा जोडिएका व्यक्तिहरूलाई चाहिँ उन्मुक्ति दिने खालको चाहिँ त्यो खालको स्थितिहरू चाहिँ आजको दिनमा हामीले देखिरहेका छौँ र त्यसैले र कतिपय दर्शकलाई यो पनि भ्रम छ कि तपाईँहरू मिडियाकर्मी यो हाम्रो मात्र समस्या होइन तपाईँहरूको पनि समस्या हो कतिपयले के भन्नुहुन्छ भने म आम नेपाली जनतालाई भन्न चाहन्छु तपाईँहरू फलानु मिडिया तपाईँहरूले बोलेर के भयो तपाईँहरूले देखाएर के भयो तपाईँहरूले खै गर्न सक्नुभयो हामी कानुन होइन हामी अदालत होइन हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन मिडियाले त यति नै गर्ने हो हामी 3 रात रातभरि हामी यस्तो चिसोमा हामी गएका छौँ
बास बसेको खिचेका छौ नाकाहरुको अभिलेख लिएर आएका छौ भित्र प्रवेश गरेको हामीले फुटेज खिचेका छौ त्यति पनि नभएर गोदाममा हालेको समेत हामीले खिचेका छौ भनेपछि त्यसमा सबै किसिमका प्रमाणहरु त हामीले जुटाइ सकेका छौ यसलाई हामीले सम्प्रेषण मात्र गर्दै हो हामी कारबाही गर्ने निकाय होइन त्यसैले आजको प्रोग्रामबाट हामीले यति मात्र खबरदारी गर्न खोजेको थप खबरदारी भने जसरी अहिले अख्तियारको जुन भर्सन आइरहेको छ जसरी शिक्षा मन्त्रालयको भर्सन आइरहेको छ जसरी अहिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको भर्सन आइरहेको छ यसमा हामीलाई आशंका छ यो केस चाँडोभन्दा चाँडो छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आएर योसँग जोडिएका भ्रष्टाचारीहरूलाई ती अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर सत्य तथ्य बाहिर ल्याएर साजरी गर्नुपर्छ कानुनी दायरामा ल्याउनु पर्छ यदि यसका प्रमुख व्यक्ति नै यसमा जोडिएका छन् भने अन्त स्पट निलम्बन गर्नुपर्छ हामीलाई स्मरण छैन हिजोका दिनमा हामी इभन प्रधान न्यायाधीशलाई पनि यस्ता कुनै पनि विषय आउँदाखेरि मा अभियोग लगाएर अन्त स्पट चाहिँ कामबाट निष्क्रिय बनाएका तपाईहरूलाई जानकारी छैन तर यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेड चाहिँ कस्तो त्यो संस्था हो बारम्बार भ्रष्टाचारको इश्यू आइरहन्छ तर कहिले पनि कारबाही भएको तपाई हामीलाई थाहा छैन त्यसैले गर्दाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ र म के भन्छु भने आज आम 3 करोड नेपाली जनतालाई आज हामी महँगा मोबाइल बोक्छौँ कति हजारको यति हजारको बोके यति लाखको बोके भन्नलाई होइन तपाईँ हामी सबै मिडिया हो हरेकसँग मिडिया छ हरेकसँग सामाजिक सञ्जाल छ अब हामी मात्र होइन यो पत्रकारको मात्र दायित्व होइन यो कुनै एउटा अधिवक्ताको मात्र दायित्व होइन घर घरबाट हरेक व्यक्तिले यदि तपाईँको नजिकै कुनै पनि निकायमा भ्रष्टाचार भएको देख्नुहुन्छ भने तपाईँ मोबाइलबाट खिच्नुहोस् रेकर्ड गर्नुहोस् कहीँ सक्नुहुन्न कुनै मिडियाले स्पेस दिएन भने आफ्नै फेसबुकमा भए पनि पोस्ट गरिदिनुहोस् आफ्नै सामाजिक सञ्जालमा भए पनि पोस्ट गर्नुहोस् यसरी हामीले व्यक्ति व्यक्ति भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा हामी उठ्न सकेनौँ भने यिनीहरूको यति ठुलो जालो छ हामीले यो भ्रष्टाचारलाई निवारण गर्न चाहिँ सक्दैनौँ जबसम्म भ्रष्टाचार निवारण हुन सक्दैन तबसम्म हाम्रो मुलुकको चाहिँ विकास हुन सक्दैन त्यसैले हामीले मैले त के पनि भन्ने गरेको छु भने जबसम्म मिडिया जबसम्म प्रहरी जबसम्म न्यायालय सुध्रिँदैनौँ तबसम्म राजनीति सुध्रिँदैन जबसम्म राजनीति सुध्रिँदैन तबसम्म कर्मचारी सुध्रिँदैनन् जबसम्म यी सबै सुध्रिँदैनन् तबसम्म यो मुलुक कुनै पनि हालतमा पर्नेवाला छैन त्यसैले गर्दा हामी आफ्नो ठाउँबाट राम्रोसँग काम गरौँ अहिले अख्तियारले शिक्षा मन्त्रालयले देखाउने फेरि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले आफ्ना प्रकारका कुराहरू गर्ने प्रेस मिट गर्ने र 4 वटा कन्टेनर भनिएको छ 4 वटा कन्टेनर पनि होइन 13 वटै हो अहिले सबै अहिले प्रहरीले नियन्त्रणमा लिएको छ त्यो समयमा हामीलाई नेपाल प्रहरीले पनि राम्रै सहयोग गरेको थियो अब सम्बन्धित सबैले हामीलाई सहयोग गर्नु पर्यो यो मेरो या तपाईँको कसैको पनि व्यक्तिगत इस्यु होइन यो राष्ट्रको इस्यु हो र चाँडोभन्दा चाँडो चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो भन्ने म यही आफ्नो विचार यही राख्छु र बाँकी कानुनी प्रक्रियाका विषयमा अब अधिवक्ता एके बन्ने नेपाली सरले बताउनु होला धन्यवाद साथीहरू धन्यवाद सञ्जीव रेग्मी सरलाई अब म एके बन्ने नेपाली सरलाई अब कानुनी पक्ष के हुन्छ कारवाहीको पक्ष के हुन्छ भन्ने बारेमा जानकारी दिनुको लागि आग्रह गर्दछु इच्छा थियो होला यो देशमा भ्रष्टाचार समाप्त भयो एमएसटी इन्टरनेसनल जस्ता संस्थाहरूले भ्रष्टाचार शून्य मुलुक नेपाल हो भनिदिन्थे र पत्रकार सम्मेलन हुन्थ्यो भने त्यतिखेर हाँसी हाँसी बोल्थ्यौँ होला खै हामी यही मुलुकमा जन्म्यौँ यही मुलुकमा हुर्क्यौँ यही मुलुकको माटोलाई माया गर्यौँ त्यसैले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरको विषय रातारात चिसो जाडो नभनिकन गयौँ यो एउटा नागरिकको दायित्व थियो निर्वाह गर्यौँ पत्रकार साथीहरू हुनुहुन्छ समाचार सम्प्रेषण मात्रै होइन कोहीले हामी नेपाली हौँ अनि मात्रै पत्रकार हौँ भन्नुभयो त्यसमा मैले पनि हातेमालो गरेर गएँ यो पृथ्वी जयन्तीको दिन हो जुन दिन ती 13 कन्टेनरहरूलाई नियन्त्रणमा लिन प्रहरीलाई बाध्य बनाइयो र 4 वटा कन्टेनरहरू भित्र छिराइएको थियो त्यो यथास्थितिमा राख्न लगाइयो त्यस पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालय लगायतका निकायमा चाहिँ छलफल गरेर ती गाडीहरूको चाबी नेपाल प्रहरीले जिम्मा लियो त्यतिन्जेलसम्म हामीलाई अरू चिज चाहिएको थिएन किनभने अब कानुन आउँछौँ कारवाही हुन्छ भोलिपल्ट विधा खुलेको दिन भएकाले हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर जाहेरी दर्ता गरिसके पश्चात आज 8 दिन भइसक्यो
अहिले तपाईहरुलाई हामीले भन्नै पर्ने र तपाईहरुको मिडिया मार्फत नेपाली नागरिक र यो देशका शासकलाई भन्नै पर्ने भक्तपुरको ढिमीमा रहेका 13 वटा कन्टेनर जुन अवस्थामा छन् त्यो आजसम्म यो राज्यले किन बरामद गरेन किन बरामद गर्न सक्दैन किन यता स्थितिमा मात्रै राख्छ यति मात्रै होइन त्यहाँ घोटाला भएको छ भनेर रातारात जाने कुशलब जी हाम्रो संजीव रेग्मी जी र म अधिवक्ता यज्ञमणि देउपानी तीन जनाले गएर ती कन्टेनरलाई यथास्थितिमा राख्ने त्यसमा संलग्न उत्तरपट्टिबाट को हुन् भन्दा त्यहाँका जीएम अनिल कुमार झा खरीद प्रमुख र स्टोर प्रमुखको प्रत्यक्ष संलग्नता हामी तीन जना डिफेन्समा थियौ हामीसँग पनि केही पत्रकार साथीहरू हुनुहुन्थ्यो होला मिडिया कर्मीहरू हुनुहुन्थ्यो होला अन्य साथीहरू हुनुहुन्थ्यो होला र यो घोटाला गर्नमा पनि उहाँहरूसँग संलग्नहरू पनि हुनुहुन्छ होला मेरो पहिलो अनुरोध तपाईहरुको मिडिया मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राज्यको जिम्मेवार निकायलाई के हो भने कि हामी तीन जना दोषी छौ लगेर तुन्देउ किनभने 13 वटा कन्टेनर त्यो अवस्थामा पुर्यायौ होइन भने इमिडिएट ई अनिल कुमार झा र खरीद प्रमुख र स्टोर प्रमुखलाई पक्राउ गर दोषी प्रमाण संकलन गर अपराधबाट चाहिँ भाग्न उम्कन नदेऊ कानूनले त यही भन्छ कुनै अपराधको सूचना पायो भने तत्काल अनुसन्धान अधिकृत नियुक्ति गरेर घटनास्थल प्रकृति मुचुल्का बनाइन्छ तस्मा संलग्न व्यक्तिहरूलाई पक्राउ गरिन्छ निजहरूले अरु दोषी प्रमाण बनाउन नपाउन भएका दोषी प्रमाण लोप गर्न नपाउँ यो 10 दिनसम्म के अख्तियार दुरुपयोग अनुसन्धान आयो आफ्नो पनि मिले म त समझेको हो भने हामीले भन्नु केही छैन आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथि शंका गर्ने पर्याप्त ठाउँ छ हिजो त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमाथि विशेष अदालतमा मुद्दा चलेको र सजाय भएको घटना धेरै अगाडिको होइन त्यसैले हामी भन्न बाध्य हुनु नपरोस् अहिले सम्म हामीले भन्या छैनौ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भन्नु पर्यो हाम्रो पनि संलग्नता छ होइन भने के गर्नु पर्यो भन्दा ई कन्टेनर र यसमा संलग्न व्यक्तिहरू र त्यसका जीएम अनिल कुमार झा सहितका खरीद प्रमुखलाई पक्राउ किन नगरेको अर्को अचम्मको कुरा छ हामीले हालेको जाहेरी यथास्थितिमा रहने अनि उसका तालुक अड्डा शिक्षा मन्त्रालयबाट प्रतिवेदन दिने भनेर केही पदाधिकारीहरू जानु भएको थियो अरे त्यहाँ विवाद देख्नु भयो र अनि त्यहाँबाट प्रतिवेदन नदी बस्नु भयो अरे यसलाई उहाँहरू विवाद भन्नुहुन्छ हो र त त्यही निकायको तालुक अड्डा होला के चिज कहाँ कहाँसम्म सेटिङले पुग्थ्यो होला हामीलाई थाहा छैन तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो क्षेत्र अधिकार कहिले पनि शिक्षा मन्त्रालयलाई बुझाउने होइन आफ्नो अधिकार कसैलाई बुझाएर चाहिँ यो अनुसन्धान कार्य रोक्ने होइन त्यस दिनदेखि आजसम्म 27 गतेदेखि आजसम्म भएका आन्तरिक हामीलाई केही कुरा जानकारी भएको के छ भने यो घोटालामा कसैको संलग्नता छ भने त्यसलाई कारवाही गर्छौँ भन्ने सन्दर्भमा जनक शिक्षा सामग्री केन्द्रले नै चाहिँ विज्ञप्ति प्रसारण गरिसके पश्चात अब हामी के अवस्थामा पुग्यौँ भने जनक शिक्षा सामग्री केन्द्रले पो अनुसन्धान सुरु गर्ने रहेछ त्यही जनक शिक्षा सामग्री केन्द्रका प्रमुख सहितको मिलेमतोमा आज मात्रै होइन पटकौँ पटक यो चाहिँ अरबौँ अरबको यो घोटाला होइराख्ने कुरा इन्फर्मेसन आएको त्यहीँका केही पदाधिकारीहरूले हामीलाई के भन्नु भएको थियो भने यो चाहिँ सर यो त तपाईँहरूले एउटा कास्टिङ डेमो मात्रै भेट्नुभयो यहाँ सबै यस्तै हुन्छ बाहिर लाने हो साटफेर गर्ने हो भित्रै ल्याउने हो भन्दा भन्दै अहिले त चाहिँ एउटा सूचना प्रकाशित गरेछ जनक शिक्षा सामग्री केन्द्रले यसमा चाहिँ समाचार प्रसारण भएकोमा हाम्रो ध्यान आकर्षण भएको छ भन्दै भन्दै के भनेछ भने खरिद गरेर ल्याएका सामग्रीहरूको गुणस्तर परीक्षण गर्दैछौँ दोषी कोही फेला पर्यो भने हामी कारवाही गर्छौँ भनेर जनक शिक्षा सामग्री केन्द्रका प्रमुखले भनिसके पछाडि त ठुलो माछो त पक्का चिप्लिने भयो भनेर बाध्य भएर तपाईँहरूको मिडिया मार्फत आम नेपाली नागरिक समक्ष हाम्रो अपिल हो यो कसैसँग होइन हेर्नुहोस् यो पत्रकार सम्मेलन गरेर प्रेसमा बोलेर हामीले लिनु पाउनु केही छैन यो जम्मै के हो भन्दा
जनक शिक्षा सामग्री केन्द्रको घोटाला हामीहरूले तीन रात सम्म नसुतिकन यति इन्डेन्स पत्ता लगाएर यो राज्यलाई यो व्यवस्थालाई यो अख्तियारलाई जिम्मा लाउँदा पनि कारबाही हुँदैन भने कुनै पनि घटनामा अब अझै अपराध अनुसन्धान हुन सक्दो रहेनछ कुनै ठूला माछाहरू बीच मोलमोलाई मिलेन भने भ्रष्टाचारको मुद्दा उठाउनु नै रहेछ आम नागरिक स्तरबाट कुरा उठाउँदाखेरि अर्थात हामी जस्ता भुइँ मान्छेले कुरा उठाउँदाखेरि अनुसन्धान पनि हुँदो रहेनछ पक्राउ पनि पर्दो रहेनछ दशी प्रमाण बरामद पनि गर्दो रहेनछ भन्ने कुराको चाहिँ यो उदाहरण बन्छ र यो नजिर बन्छ भन्ने डरले पनि तपाईहरु मार्फत हामीले नागरिक पनि उठ्नुहोस् र भन्दिनुहोस् लेख्नुहोस् तपाईहरुको मोबाइलमा लेख्नुहुन्छ फेसबुकमा लेख्नुहुन्छ चिया पसलमा बोल्नुहुन्छ होला जनक शिक्षा सामग्री केन्द्रमा भएको घोटालामा नेपाल प्रहरीले चाबी थुतेर राख्दै गर्दा नेपाल प्रहरीका पदाधिकारीले सर यो सधैं भइराख्ने कुरा हामीले बुझेको हो यो हामी चाबी कन्टेनरलाई नियन्त्रणमा लियौं तर यसको क्षेत्राधिकार गृह मन्त्रालय अन्तर्गत नभइकन सरकारी कर्मचारी र सरकारी निकाय जोडिएकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार हो तत् समयसम्म हामी गाडीलाई नियन्त्रणमा राख्छौं भनेर गृह मन्त्रालय अन्तर्गत आजसम्म ती गाडीहरू नियन्त्रणमा रहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा अनुसन्धान नगर्नुपर्ने कारण के म एउटा कानूनको विद्यार्थी भएर भन्दैछु यो तपाईहरुको मिडिया मार्फत अख्तियारका प्रमुख र अख्तियारका अन्य पदाधिकारीले हेरु त्यहाँ मान्य न्यायाधीश हुनुहुन्थ्यो उहाँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ आयुक्त हुनुहुन्छ म समय मिले उहाँलाई पनि भेट्छु हाम्रा कानूनले दिएको विधि पद्धतिले अख्तियारले किन अंगीकार गर्दैन किन यो विषय हेरेर बस्छ कयौं व्यक्तिहरूले बजारमा भनेको हल्ला सुन्न थालिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख र जो चाहिँ जनक शिक्षा सामग्री केन्द्रको प्रमुख एउटै अवस्थाबाट नियुक्ति भएकाले यो कारबाही गर्न मिल्ने अवस्था नभएका कारण यो अवस्थामा छोडिएको भन्ने बजारमा कुरा चल्न थालेको छ के साँच्चै त्यही अवस्था हो त हो भने हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखका विरुद्धमा किन सङ्घर्ष नगर्ने किन गर्नु नपर्ने भन्ने मूलभूत प्रश्न उठेको छ हेर्नुहोस् यसले गर्दाखेरि भोलि उठान हुने मुद्दा ठहर हुन नसक्ने अवस्थामा पुग्छ यसले गर्दाखेरि जनक शिक्षा सामग्री केन्द्रबाट आफू अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने भनेर कुनै एउटा अमुख चाहिँ तपाईँको व्यक्तिलाई चाहिँ दोषी करार गरेर त्यहाँभित्र रहेका चाहिँ ती जीएम अनिल कुमार झा खरिद प्रमुख स्टोर प्रमुख लगायतका जो जो संलग्न छन् उनीहरू चाहिँ उम्कन सक्ने अवस्था देखियो त्यसैले ध्यान आकर्षण गराउन चाहेको कुरा यही हो अख्तियार प्रमुखको कानमा पुर्याउँ यो राज्यका संयन्त्रमा पुर्याउँ प्रधानमन्त्रीले सुनुन् यो कुरा देशमा सुशासन कायम गर्ने भ्रष्टाचारको शून्य सहनशीलता अपनाउने भन्ने नारा मात्रै लिने हो कि वास्तविक रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने हो यो कुरा बुझुन् र हाम्रा मेन स्ट्रिम मिडियाहरू र विभिन्न युट्युब मिडियाका साथीहरूले पनि अहिले चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू नियुक्ति हुँदै गर्दाखेरि फुलमाला लगाएको र फुलमाला लाएर बोलेका न्युजहरूले प्राथमिकता पाउने हुन् कि यो देशमा भएका यस्ता किसिमका भ्रष्टाचार र घोटालाका कारण 13 कन्टेनर सडकमा आजसम्म लडिरहेका छन् ती ड्राइभरहरू अब हामी के खाने र के बस्ने वास्तविक के हो कि राज्यले नियन्त्रणमा लिइदियोस् कि त हामीलाई जिम्मा दियोस् भन्ने अवस्थामा बसिरहेका अवस्थामा टुलु टुलु हेरेर सम्बन्धित निकाय बसिरहेको बेलामा त्यो विषयलाई प्राथमिकता पाउने हो मिडिया साथीहरूले पनि विचार गरिदिनु पर्यो र यो विषय हामी तिनजनाले उठायौँ भनेर हामी तिनजनाको विषय होइन हामीहरूलाई ठुलो बनाउनु पर्दैन हामीहरूलाई हाइलाइट गर्नु पर्दैन हामीहरूलाई चर्चा गर्नु पर्दैन समग्र नागरिकको इस्यु हो यो जनक शिक्षा सामग्री केन्द्रको विषयलाई सम्बन्धित निकायको ध्यान पुगोस् पुगेन भने यो विषयमा भएको घोटाला फेरि यो चाहिँ हावामै बेलुन उडे जस्तो उडेर जान सक्छ र यस्ता भ्रष्टाचार गर्ने अपराधीहरूले प्रोत्साहन पाउँछन् र देशमा भ्रष्टाचार निर्मूल हुन सक्दैन भन्ने निष्कर्षका साथ तपाईँहरू समक्ष आएका छौँ यसलाई जस्ताको तस्तै समाचार सम्प्रेषण गर्दा कुनै डर छैन र अन्त्यमा म भन्छु तपाईँहरूको मिडिया मार्फत या हामी तिनजना दोषी हो कारवाही गर्नु होइन भने त्यो जनक शिक्षा सामग्रीका प्रमुख तिनजना दोषी हुन् तिनीहरूलाई पक्राउ गर्नु पर्यो दुइटै पक्ष निर्दोष हुन सक्दैन त्यसैले यो विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण होस् र आवश्यक अनुसन्धान सुरु होस् भन्ने मेरो भनाइ
राखेर तपाईहरुलाई चाहिँ दुःख दिएकोमा क्षमा प्रार्थी माग्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।